माननीय सदस्य प्रदीप यादव। सम्माननीय सभामुख महोदय, संसद का यही सदन ने दुई पटक नागरिकता विधेयक पास गरेर राष्ट्रपति समक्ष पठाइयो र दुई पटक चाहे दुईट सदन ने राष्ट्रपति समक्ष पठाउँदाखेरि तत्कालीन राष्ट्रपति ने तो नागरिकता विधेयक होल्ड में राख्नु भो, प्रमाणित प्रकरण गर्नुपर्ने कुरामा गर्नु भएन, उहाँले होल्ड में राख्नु भयो कि त संसदलाई फिर्ता पठाउनु पर्थ्यो। उहाँले चाहिँ तत्कालीन राष्ट्रपतिले चाहिँ होल्ड में राखेर सदनलाई चाहिँ जानकारी पनि नगराउने अनि होल्ड में राख्नु भो र आफ्नो चाहिँ अफिस पनि राख्नु भो। त्यसकारण अहिलेका चाहिँ वर्तमान राष्ट्रपतिले त्यो नागरिकता विधेयक त्यहीबाट पास गर्नुपर्छ र नागरिकता विहीनलाई न्याय दिनुपर्छ भने हाम्रो चाहिँ माग रहेको छ। किनभने जुन प्रकारले नागरिकता विहीनहरूले चाहिँ अहिले पीडामा छ, जुन पीडामा छ, जो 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 जस्तो नागरिकता छैन त्यसलाई थाहा होला सामुख महोदय, उसको बुवा र आमा दुवै नेपाली नागरिक तर तिनका सन्तान अनागरिक भएका छ। सामुख महोदय, कुन कानुनले चाहिँ अनागरिक बनाएको छ? हाम्रो संविधानले स्पष्ट गरेको छ कि जसको बुवा र आमा नेपाली नागरिक छन् भने तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्नेछ। तर तत्कालीन राष्ट्रपतिजीले विधेयकलाई चाहिँ होल्डमा राखेर अन्याय गर्नुभएको छ। त्यसकारण अहिलेका राष्ट्रपतिले न्याय दिनुपर्छ र त्यहीबाट प्रमाणित गर्नुपर्छ। सामुख महोदय, धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।